नमस्ते, यो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी बच्चाको सजिलो मोजा बनाऊ। यो एकदम सजिलो छ मोजा, अगाडिबाट यस्तो हुन्छ र लगाउन पनि कम्फर्टेबल छ। यो बिगिनर्सहरूले जसले भर्खर बुनाइ सिक्नु हुँदैछ उहाँहरूले ट्राई गर्नुभए हुन्छ। आउनुहोस् सुरु गरौँ। काँटा लिनुहोस् र यसमा जम्मा 31 खर लगाउनुहोस्। यसरी 2 3 4 5 यसरी नै 31 खर लगाउनुहोस्। 31 खर तयार छ। अब हामी यसमा बोर्डर बनाउँछौँ। बोर्डर हामी 1 खर सुल्टा र 1 खर उल्टा बनाउँछौँ। यो पहिलो खर हामी सुल्टा बुन्छौँ यसरी र धागो आफूतिर ल्याउने र यसलाई उल्टा पछाडिबाट धागो चढाउने, सुल्टा बुन्ने, धागो आफूतिर उल्टा, धागो चढाउने, सुल्टा बुन्ने। यसरी नै 1 खर सुल्टा 1 खर उल्टा धागो यता र उता फर्काउँदै यो रो कम्प्लिट गर्नुहोस्। यो फर्स्ट रो कम्प्लिट भयो। अब यता फर्काउनुहोस् र फेरि 1 खर सुल्टा 1 खर उल्टा बुन्छौँ। यो जुन गाँठो भएको छ यो उल्टा हो, त्यही भएर हामी यो फर्स्ट खर अब बुन्दैनौँ, छोड्छौँ। र यो भी भएको भाग हाम्रो सुल्टा हो र यो उठेको भाग उल्टा, त्यही भएर हामी सुल्टाको लागि यो उता लान्छौँ र सुल्टामा सुल्टै बुन्छौँ। धागो आफूतिर ल्याउने र यो उल्टामा यसरी उल्टा बुन्छौँ, धागो उता लाने। यसरी नै हजुरहरूले 1 खर सुल्टा 1 खर उल्टा गर्दै बोर्डर बनाउनु पर्ने हुन्छ। अब यसलाई हजुरहरूले 20 रो 20 रो कम्प्लिट गर्नुहोस्। 20 रो कम्प्लिट भयो। यस्तो हुन्छ। अब यो 20 रो कम्प्लिट गरेको हामी बुझ्नलाई यसरी काउन्ट गरे हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 10 भनेको हाम्रो 20 रो हो। अब हामी यो रो कम्प्लिटली सुल्टा सुल्टा बुन्छौँ। यहाँदेखि यहाँसम्म सुल्टा बुनाइ मात्र गर्छौँ। यो पहिलो खर छोड्ने, अब सबै सुल्टा बुन्ने यसरी। यसरी नै परसम्म कम्प्लिट गर्नुहोस्। म अर्को कुनातिर आइपुगे। 2 3 अब हामी यता फर्काउनुहोस् र अब हामीले यसमा 31 घर छ। हामी यसलाई 3 भाग गरेर काम गर्छौँ। यता 10 र बिचमा 11 घर राख्छौँ। यसरी हेर्नुहोस्, 31 घर छ। हामी 10 र बिचमा 11 राखेर काम गर्छौँ। अब 10 घर सुल्टा बुन्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब हेर्नुहोस्, हाम्रो यो उठेको भाग छ, त्यही भएर हामी यो बिचको भाग सादा बनाउनु पर्ने हुन्छ। यसरी सादा, त्यही भएर हामी यो उठेको भागपट्टि आउँदा हामी उल्टा बुन्छौँ। धागो आफूतिर ल्याउने र 11 घर बिचको उल्टा बुन्नुहोस्। 1 2 3 4 5 6 7 8 9
10 11। अब हामी यो 11 घर मात्रै बुन्दै लामो बनाउँछौं। यहाँको 10 र यो बीच साइडको 10 घर यतिकै राख्छौं। अहिले हामी यता फर्किने। अब हाम्रो लागि यो पहिलो घर भयो, त्यही भएर यो पहिलो घर नबुन्ने छोड्ने र 11 घर फेरि बुन्ने। योसँग 1 भइहाल्यो, 2 यो सादा पार्ट हो, त्यही भएर हामी सुल्टा बुन्छौं। 3 4 5 6 7 8 9 10 11। अब फेरि हामी यता फर्किन्छौं र यो पहिलो यो उठेको भाग आयो, त्यही भएर हामी उल्टा बुन्छौं। पहिलो घर छोड्ने, 2 3 4 5 6 7 8 9 10 11। यसरी नै हामी यो बीचको भाग मात्रै एक लाइन सुल्टा, एक रो सुल्टा, एक रो उल्टा बुन्दै यसलाई 14 रो कम्प्लिट गर्नुहोस्। हाम्रो यहाँ 7 कम्प्लिट भयो। 14 रो 1 2 3 4 5 6 7। अब हामी याद गर्नुपर्ने यहाँ के हो भने यहाँ हाम्रो यो मसिनो उठेको बुट्टा आएको छ भने यतापट्टि छैन, किनभने अघि हामी यताबाट सुरु गरेर गएको थियौं। अब हामी यतै आयो भने बुनाई छड्के हुन जान्छ, त्यही भएर अब हामी यता जानुपर्ने हुन्छ। त्यही भएर हामी यो धागोलाई यता ल्याउँछौं। दुई 3 4 5 6 7 8 9 10 11। अब यो जुन हाम्रो 7 छ यहाँ 1 2 3 4 5 1 2 3 4 5 6 7, यो 7 लाई हामी टिप्छौं। 7 घरलाई यो त यसमा भइहाल्यो, यसमा परेन। अब यहाँदेखिको हामी यो र यो अगाडि र पछाडि ब्याक र फ्रन्ट लुप दुईटै टिप्छौं र यसमा यसरी उल्टा बुनाई गर्छौं। दुईटै लुप टिप्ने, यसरी फेरि 2 भयो, 3 4 5 6 यो अन्तिम 7। अब हामीले यो बुन्नु पर्ने हुन्छ, तर हामीले यो सिधै बुन्यौं भने यहाँ प्वाल बनिन सक्छ। त्यही भएर हामीले यो बीचमा यो जुन चाहिँ एउटा एक्स्ट्रा यसको भाग छ यो प्याटर्नको, यो उठाउँछौं र यो दुईटा सँगै बुन्छौं। यसो गर्यो भने हाम्रो बीचमा प्वाल बस्दैन। अब हाम्रो यहाँ 10 घर हुनुपर्छ। 1 माफ गर्नु होला, हामी तगाएर सुल्टा बुनाई गर्नुपर्छ। 1 2 5 6 7 8 9 10। हाम्रो यहाँ र यहाँ 10 घर जसरी पनि हामीले सुल्टा मात्रै बुन्नुपर्छ, त्यही भएर हामी धागो उता चढाएर सुल्टै बुन्छौं। अब हाम्रो यो बीचको बढाउने सादा भागको यतापट्टिको भाग उठाउनु पर्छ। अब यहाँबाट सुल्टा बुनाई गर्दै यहाँसम्म जानुहोस्।
यसरी हामी सुल्टा बुनाइ गर्दै यहाँ आयौं। अब यहाँ पनि हामी अघि जस्तै गरी टिप्छौं। 7 घर यसरी डबल गरेर अघि उल्टा गरेर टिप्यौं, अब सुल्टा गरेर टिप्छौं। 1 2 3 4 5 6 अनि यो 7। अब हामी यो बीचमा यो प्वाल नबसोस् भनेर माफ गर्नु होला, यो 7 को 7। अब यो यसमा यो जुन चाहिँ सिधा भाग आएको छ यसमा एउटा यसको लुप यहाँ लिन्छौं र यो सँगै बुन्छौं। 1 2 3 4 5 6 7 8 9 10। अब हाम्रो यो मुनि हिलको पार्ट आयो। अब हामी यो मुनिको पैतालाको भाग बुन्छौं। हिल होइन, मुनिको टेक्ने भाग। र अब हामी सुल्टा सुल्टा बुनाइ गर्छौं। सुल्टा बुनाइ गर्दै हामी यो 1 2 3 4 5 6 भनेपछि हामी 12 रो सुल्टा सुल्टा बुन्छौं। यसरी यसरी हामी 12 रो यताबाट आउँदा पनि सुल्टा, उताबाट आउँदा पनि सुल्टा गरेर 12 रो कम्प्लिट गर्नुहोस्। यहाँ 14 रो माफ गर्नु होला, 12 रो कम्प्लिट गरे। अब हामी यहाँ खर बन्द गर्छौं। यसरी पहिलो घर छोड्ने, दोस्रो घर बुन्ने र पछाडिको अगाडि ल्याएर यसरी छिराउने। यसरी एक घर बुन्दै पछाडिको यसरी क्रस गराएर स्लिप गराएर यसरी घर सबै बन्द गर्नुहोस्। यो सबै घर बन्द गर्दै अन्त्यमा आए। यसो गर्नुहोस् र यसलाई अन्त्यमा बन्द गरेर धागो काटिदिनुहोस्। यो उल्टा भयो। अब हामी यसलाई यता सुल्टा, हेर्नुस् यसको शेप यस्तो हुन्छ। अब हामी यसलाई उल्टा गरेर यसरी सियोलिन्छौं र सियोले यहाँदेखिको यहाँसम्म मेलैले सिलाउँछौं। यो सिलाउँदा हामीले यो धागो पहिला लामो छोडेको भए यसरी सिलाउनु हुन्थ्यो। यो थोरै छोटो छ, त्यही भएर हामी अर्को धागो लिन्छौं सियोमा। यो पहिलेको जुन चाहिँ छ यो र यताको पहिलो यो दुईवटा उठाउने र यसलाई यता ल्याएर फेरि त्यही पालबाट यसरी छिराउने। यसलाई पनि यता पक्रिँदै यसरी गर्ने। अब यो दुईटालाई पनि सँगसँगै लुकाउँदै यता बुन्ने। यो दुईटा र यताको यो दुईटा।
यो दुईटालाई पनि 3-4 चोटी यसरी नै योसँग क्रस गराउँदै सिलाउनुहोस्। हजुरहरूले यसरी नै सिलाउनुहोस्। यो 3-4 चोटी भएपछि काट्दिनु भयो हुन्छ र यसरी सिलाउँदै यहाँसम्म कम्प्लिट गर्नुहोस्। यहाँसम्म कम्प्लिट भयो। अब हजुरहरूले एन्ड गर्दिने र यसलाई यसरी लुकाइदिनुहोस् 1-2 चोटी। अब यो हजुरहरूको मोजा यसरी तयार भयो र अब यसलाई फोल्ड गरिदिनुहोस्। हजुरहरूको मोजा तयार भयो। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब, शेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।